नमस्कार स्वागत छ सबैजनालाई मेरो च्यानलमा आज मैले हेल्दी बनाना केक बनाउन लागेको छु हामीसँग घरमा कहिले कहिले एकदम धेरै पाकेको केरा अब यो के गरेर सक्ने भन्ने जस्तो हुन्छ त्यस्तो बेलामा हामीले यो केक बनाएर खान सक्छौँ यो केरा चाहिँ हाम्रो जति धेरै पाकेको हुन्छ त्यति नै यो बनाना केक चाहिँ स्वादिष्ट बन्छ यो बनाना केक बनाउनको लागि चाहिँ हामीलाई के सामग्री चाहिन्छ भन्दा मैले यहाँ धेरै पाकेको केरा 3 कोसा जति लिएको छु त्यसपछि हाम्रो ड्राई इन्ग्रेडिएन्ट्समा मैले 1.5 कप गहुँको पिठो यो 1 कप यो 1/2 कप अनि त्यस्तै 1 टीस्पून चाहिँ बेकिङ पाउडर र 1/2 टीस्पून मैले बेकिङ सोडा लिएको छु अब सबैभन्दा पहिला चाहिँ हामीले यो ड्राई इन्ग्रेडिएन्ट्सहरूलाई चालेर रेडी बनाउनु पर्छ यसलाई जति चाल्यो त्यति राम्रो केक बन्छ अब चाहिँ हामीले यसलाई चाल्ने यो 1.5 कप गहुँको पिठो 1 टीस्पून बेकिङ पाउडर 1/2 टीस्पून बेकिङ सोडा अब यो सबैलाई हामीले राम्रोसँग चालेर तयार पार्ने अब यो पिठो मैले चालेर रेडी बनाइसकेँ अब नेक्स्ट स्टेप भनेको हाम्रो केक टिनलाई ग्रिस गर्ने यो केक टिनमा चाहिँ हामीले तेल या घिउ जे राखे पनि हुन्छ यसलाई सबैतिर चारैतिर राम्रोसँग यसलाई फैलाइदिने त्यसपछि अलिकति सुक्खा पिठो राखेर केक टिनलाई चारैतिर घुमाएर यो पिठोलाई फैलाइदिने र बढी भएको पिठोलाई निकालिदिने अब हाम्रो केक टिन पनि रेडी भइसक्यो अब नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो ओभनलाई प्रिहिट गर्ने हो ओभनलाई 180 डिग्रीमा सेट गरेर 10 मिनटको लागि हामीले प्रिहिट हुनलाई अन गरेर राखिदिने अब हाम्रो अर्को स्टेप भनेको यो केरालाई हामीले राम्रोसँग म्यास गरेर लिनुपर्छ अब मैले यहाँ यो केरालाई राम्रोसँग म्यास गरेर लिइसकेँ यसमा मैले 1/2 कप भेजिटेबल ओइल राख्छु या मेल्टेड बटर राखे पनि हुन्छ यसमा त्यसपछि हामीले यसमा 1/2 कप पिसेको चिनी पनि राखिदिने अनि त्यसपछि 1/2 कप बटर मिल्क या मोही हामीले जे भनेर बुझ्छौँ त्यो राख्ने त्यसपछि 1 टिस्पुन भेनिला एसेन्स पनि राख्ने र अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गरिदिने ह्यान्ड मिक्सर छ भने ह्यान्ड मिक्सरले मिक्स गर्ने यदि ह्यान्ड मिक्सर छैन भने हामीले विस्करले पनि मिक्स गर्न सक्छौँ अब यो मेरो मिक्सर पनि रेडी भयो अब यसमा चाहिँ हामीले अघि चालेर राखेको पिठो राखिदिने पिठोलाई हामीले सबै एकैचोटि नराख्ने 1/2/1/2 गरेर राख्ने अब यसलाई पनि हामीले राम्रोसँग मिक्स गरिदिने त्यसपछि अर्को ब्याचको पिठो पनि हामीले राखिदिने र यसलाई पनि हामीले राम्रोसँग मिक्स गर्ने अब हाम्रो यो केकको ब्याटर रेडी भयो अब यसमा चाहिँ 1 टिस्पुन चिया सिड 1 टिस्पुन फ्लेक्स सिड 1 टिस्पुन पम्पकिन सिड राखिदिने यो चाहिँ अप्सनल हो अब यो सबैलाई पनि हामीले राम्रोसँग मिक्स गरिदिने त्यसपछि हामीले अघि रेडी गरेर राखेको केक टिनमा हामीले यो ब्याटरलाई खनाइदिने सबै त्यसपछि यो केक टिनलाई हल्का ट्याप गरेर यसको लुक राम्रो आओस् भन्नको लागि माथिबाट हामीले पम्पकिन सिडले डेकोरेसन गरिदिने र यो केक टिनलाई हामीले अघि प्रिहिट गरेर राखेको ओभनमा 35-40 मिनट टाइमर सेट गरेर बेक हुनलाई राखिदिने यो ओभनको टाइम सबैको आफ्नो फरक फरक हुनसक्छ ल हेर्नुहोस् त यो केक कस्तो मजासित फुलेको छ मैले यसलाई 35 मिनट बेक हुनलाई राखिदिएको थिएँ अब यसलाई निकालेर हामी चेक गरौँ कस्तो भएको छ यो केक चाहिँ हाम्रो एकदमै राम्रोसँग पाकेको छ अब हामीले यो केक टिनलाई चिसो हुन दिने अनि त्यसपछि मात्र यसलाई निकाल्ने अब मेरो यो केक चिसो भइसकेको छ यसको एजेसलाई चारैतिरबाट यसरी चक्कुले निकालिदिने यसो गऱ्यो भने चाहिँ यो केक टिनबाट सजिलै निस्किन्छ त्यसपछि अब यसलाई हामीले पिस काट्ने यसलाई अलि मोटो मोटो पिस काट्नुपर्छ अब यो बनाना केक रेडी भइसक्यो यदि हामीलाई यो केक बनाउनको लागि घरमा ओभन छैन भने हामीले यसलाई कढाईमा पनि सजिलैसँग बनाउन सक्छौँ मैले पहिला पनि एउटा भिडियो अपलोड गरिसकेको छु कढाईमा केक बनाएर यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजना धेरै धेरै धन्यवाद हस् त आजलाई यति नै